नमस्कार, फेरि पनि स्वागत छ तपाईँलाई। लास्ट टाइम हामीले आफ्नो मोड्युलको बारेमा केही डिस्क्राइब गरेको थियौँ भने आज हामीले डेटा एनालाइसिस युजिङ आरको अफिसियल्ली यो मोड्युल सुरु गर्छौँ र दिस स्टार्ट्स विथ हाउ टु डाउनलोड एन्ड इन्स्टल आर इन यर ल्यापटप। सो आजको हामीले ट्युटोरियलमा चाहिँ आर कसरी डाउनलोड गर्ने र इन्स्टल गर्ने भनेर डिस्कस गर्छौँ। त्यसको लागि चाहिँ हामीले गुगल क्रोममा तपाईँको जुन पनि वेब ब्राउजर छ त्यसमा गएर डाउनलोड आर गर्नुहोस्। डाउनलोड आर गरेर आर प्रोजेक्ट यसमा अब तपाईँको यो चाहिँ आरको अफिसियल प्रोजेक्ट हो होइन, अफिसियल वेबसाइट हो। तपाईँले चाहिँ यता गएर डाउनलोड गर्न सक्नुहुन्छ होइन। अब तपाईँलाई जुन ठिक लाग्छ तपाईँले इजिली यता पनि देख्न सक्नुहुन्छ। यो भयो, यो भइसकेपछि तपाईँले अब 32 बिटको हो कि 64 बिटको हो त्यो क्लियर गर्नुहोस् तपाईँ होइन। तपाईँको जे तपाईँको विन्डोज जे छ त्यस्तै खालको तपाईँले इन्स्टल गर्नुपर्छ। त्यसपछि अब यो सर्टेन टाइम लाग्छ, एकैछिन। सो आर चाहिँ पहिला पनि भनि नै हालेँ, ओपन सोर्स भएको भएर हामीले चाहिँ आरको आफ्नै अफिसियल वेबसाइटमा गएर आर चाहिँ डाउनलोड गर्न सक्छौँ हामीले र त्यो युज पनि गर्न सक्छौँ। यसमा डिफ्रेन्ट प्लेटफर्महरू छ। वाट्स न्यू तपाईँले एकचोटि फुर्सद पाएको बेलामा यो वेबसाइट पनि एकचोटि हेर्दा चाहिँ हुन्छ। इट्स रियली गुड। यहाँ बेसिक्सहरू कुराहरू यसको बारेमा चाहिँ यसले एक्सप्लेनेसन दिएको छ होइन। गेटिङ हेल्प सो यसमा हेल्प कसरी लिने देखि लिएर अरू सबै कुराहरू चाहिँ तपाईँले यसमा बेसिक के फर्स्टमा तपाईँले कसरी सुरु गर्ने त नयाँ सफ्टवेयर होइन, कसरी सुरु गर्ने अलिकति अप्ठ्यारो हुन्छ नि त होइन। हो त्यसको लागि चाहिँ यसमा बेसिक कुराहरू पनि एक्सप्लेन गरिदिएको छ होइन। द्याट्स रियली गुड होइन। म्यानुअल्स पनि राखिदिएको छ यसमा। सो म्यानुअल तपाईँले हेर्नु पऱ्यो भने सो यो आरको एउटा ब्रिफ ओभरभ्यू कसरी यो आरमा बेसिक कामहरू कसरी गर्ने जस्ता चिजहरू चाहिँ एकदमै इजी तरिकाले चाहिँ एउटा डकुमेन्टेसन पनि गरिदिएको छ होइन। द्याट्स रियली युजफुल यदि तपाईँ फर्स्ट टाइम युज गरिराख्नु भएको छ भने चाहिँ। सो त्यसमा म चाहिँ रेकमेन्ड गर्छु हजुरलाई एकचोटि यसो आई बल मात्र हान्ने क्या, एकचोटि सरर चाहिँ हेर्नको लागि। यो डाउनलोड भइसकेको छ। डाउनलोड भएर इन्स्टल गर्न खासै केही पनि छैन चाहिँ, एकदमै सिम्पल इन्स्टलेसन प्रोसिडियर छ। गिभ मी अ सेक। ओके, यस, इङ्ग्लिस, ओके, नेक्स्ट 34। अब तपाईँले जुन छ त्यो मात्रै गर्दा पनि हुन्छ। मेरो 64 बिट हो, 64 गर्छु म। 32 छ भने 32 गर्नुहोस्। डिफल्टै राखौँ, आर भयो। सो यो गरिसकेपछि अब तपाईँको इन्स्टल गर्नुहुन्छ भने चाहिँ आर तपाईँको इन्स्टल हुन्छ। मैले पहिल्यै गरिसकेको छु, मेरोमा पहिल्यै इन्स्टल पनि छ र मैले फेरि पनि गरेँ। एकैछिन कुर्नुपर्छ, तर केही पनि अप्ठ्यारो छैन। एकदम सिम्पल इन्स्टलेसन प्रोसिडियर छ। तपाईँले यो भिडियो लगतै लाइक सिरियली गर्नुभयो भने केही पनि समस्या आउँदैन। र जस्ट इन केस केही समस्या आयो भने पनि प्लिज लेट अस नो, कमेन्ट गर्नुहोला। हामीहरू सकेसम्म तपाईँहरूको प्रब्लम चाँडै सल्भ गर्न खोज्छौँ। प्लिज डु लेट अस नो, किनभने त्यसरी नै हामीले ट्युटोरियल अझ राम्रो अझ प्रभावकारी बनाउन सक्छौँ। सो फिनिस गर्नुहोस्। तपाईँले आर भनेर हेर्नुभयो भने एउटा डेस्कटप आइकन बनेको छ। सो यो चाहिँ हाम्रो फर्स्ट इन्टरेक्सन भयो आरको होइन। यो चाहिँ आर भयो। यसमा चाहिँ अब तपाईँको डिफ्रेन्ट चिजहरू छन्। फाइल, न्यू, यो मिसलेनियस प्याकेज, विन्डोज हेल्प, यो डिफ्रेन्ट प्याकेजेस लाइक ठाउँहरू छ जहाँ पनि हामीले यसको आफ्नै युज पनि छ होइन। यसको विषयमा डिटेलली हामी कुरा गर्ने छौँ। आज बेसिक कुरा चाहिँ यो तपाईँको एउटा आर कन्सोल हुन्छ। आर कन्सोलमा चाहिँ तपाईँ कुनै पनि हिसाब गर्नुहुन्छ कि सपोज 2 + 2 भयो होइन, 6 भयो, साइन 30 उसमा छ, साइन पाई होइन,
जस्तै अब त्यसपछि तपाईँले जे पनि गर्न सक्नुहुन्छ। अब यसको एउटा प्रब्लम चाहिँ के भन्छ, कन्सोल भनेर चाहिँ कस्तो हुन्छ, यो तपाईँको क्यालकुलेटर हो क्या। यो ठाउँमा चाहिँ तपाईँ सबै कामहरू आफ्नो सबै हिसाबहरू गर्नुहुन्छ, यो चाहिँ तपाईँको कन्सोल भयो होइन। तर प्रब्लम के भन्दा तपाईँले फेरि पहिलाको एउटा लाइनमा जानु पऱ्यो भने त अलिक अप्ठ्यारो भयो। फेरि 2+2 गर्नको लागि अब 2+2 होइन, 2+3 रहेछ भने चाहिँ फेरि तपाईँ 2+3 गरेर फेरि जानुपर्छ। अब 2+3 त गर्नुहोस्, अब 2+ यो यति धेरै छ होइन, यति धेरै छ ल। अब यो 2+6 5 4 5 होइन कि ल, फेरि रहेछ भने फेरि बाहिर गएर यसो चेन्ज गर्नु पऱ्यो नि त। सो यसो चाहिँ एकदमै टाइम कन्ज्युमिङ र अलिकति टिडियस हुने भएको भएर आरले चाहिँ एउटा राम्रो एउटा मोड्युल बनाएको छ, आर स्क्रिप्ट भनेर क्या। सो आर स्क्रिप्टमा चाहिँ तपाईँले बेसिकली के गर्न सक्नुहुन्छ भन्दा यो चाहिँ नोटप्याड जस्तै देखिन्छ होइन, देख्दाखेरि चाहिँ तपाईँले जति पनि हिसाब वा क्यालकुलेसनहरू गर्नुहुन्छ होइन, जति पनि क्यालकुलेसन गर्नुहुन्छ त्यो कुराहरू चाहिँ सबै तपाईँको रेकर्ड भएर बस्छ होइन, लाइन टु लाइन तपाईँले हेर्न सक्नुहुन्छ। सो तपाईँले के गर्नुहुन्छ भने कन्ट्रोल आर दबाउनुहुन्छ, कन्ट्रोल आर, मैले फेरि एकचोटि भने त कन्ट्रोल आर दबाउनु भयो भने यता कन्सोलमा क्यालकुलेट भयो नि त। आर स्क्रिप्टमा गरेको लेखेको कुरा तपाईँले कन्सोलमा चाहिँ रन हुन्छ भनौँ न, कन्ट्रोल आर होइन, कन्ट्रोल आर। यो सबै एकैचोटि गर्न चाहनुहुन्छ भने सेलेक्ट गरेर कन्ट्रोल आर गर्न सक्नुहुन्छ, एकैचोटि हुन्छ। सो अब तपाईँले चेन्ज गर्नु पऱ्यो भने चाहिँ यता 78 होइन, ल यति पनि एड गरौँ भनेर कन्ट्रोल आर गर्नुभयो, यति सल्भ गरिदियो नि त। सो यसको लागि चाहिँ आर स्क्रिप्ट चाहिँ एकदमै युजफुल हुन्छ है, तपाईँको युजर फ्रेन्डली भयो अलिकति होइन, डाइरेक्ट कन्सोलमा गएर गर्नु परेन। अब जस्तै तपाईँको प्याकेजेसहरू हेल्प छ होइन, तपाईँले हेल्प अघि पनि मैले म्यानुअल देखाइहालेँ, म्यानुअलको पनि तपाईँ यताबाट डाउनलोड गरेर हेर्न सक्नुहुन्छ। सो तपाईँले फर्स्टमा चाहिँ यसको इन्टरफेसमा अलिकति युज टु हुन समय लाए पनि एउटा समयपछि चाहिँ एकदमै सजिलो हुन्छ, यो खासै केही पनि चाहिँ छैन है। त्यसपछि चाहिँ अब यो के भन्छ यसलाई, यो टेम्प्लेट भनौँ, यो जुन प्लेटफर्म छ होइन, यो अलिकति अझ युजर फ्रेन्डली छैन, अझ मजाको छैन होइन। त्यही भएर चाहिँ आरले चाहिँ अर्को एउटा प्लेटफर्म हामीले युज गर्न सक्छौँ क्या, त्यसलाई चाहिँ आर स्टुडियो भन्छौँ क्या। द्याट्स भेरी कुल होइन। सो तपाईँले के गर्न सक्नुहुन्छ त, डाउनलोड आर स्टुडियो गर्नुभयो भने डाउनलोड आर स्टुडियो गर्नुहोस्, डाउनलोड आर स्टुडियो गर्नुहोस् डाइरेक्ट। त्यसपछि यो फ्रीवाला आई डोन्ट नो है, यो पैसावालामा के छ, किन मैले चाहिँ अहिलेसम्म फ्रीवाला मात्र चलाएको छु। सो अरू पनि होला, तर हामीले फ्रीवाला इज मोर देन इनफ। सो यो तपाईँको जे छ है, विन्डोज छ कि म्याक छ कि उबुन्टु छ, त्यो हेरेर डाउनलोड गर्नु होला। यो भयो। सो यो पनि तपाईँको डाउनलोड हुन्छ र त्यसरी नै इन्स्टल गर्ने हो होइन, केही पनि खासै फरक छैन। जस्तै मैले पहिला इन्स्टल गरेर राखेको छु आर स्टुडियो। यदि तपाईँले त्यो पनि रन गर्यो भने चाहिँ आर स्टुडियो पनि यदि रन गर्नुभयो भने म कस्तो प्लेटफर्म लाइक इन्टरफेस आउँछ एक्चुअली म हजुरहरूलाई भन्छु। यो अघिको भन्दा अलिकति अहिले नै फरक देखिसक्यो नि होइन। यसमा चाहिँ अब धेरै कुराहरू चाहिँ तपाईँले गर्न सक्नुहुन्छ कि यसमा चाहिँ मैले एउटा सिम्पल गरेँ नि त, न्यू फाइल आर स्क्रिप्ट क्लियर गरिदिएँ। सो यो चाहिँ तपाईँको आरको पहिलो इन्टरफेस तपाईँको होइन। इन्स्टल गरिसकेपछि यो अब तपाईँले जे गर्नुहुन्छ नि, आर स्क्रिप्ट जे गर्नुहुन्थ्यो नि तपाईँले यता पनि गर्न सक्नुहुन्छ होइन। सो फेरि पनि कन्ट्रोल इन्टर दबाउनुहुन्छ यता तपाईँले, फेरि के भने कन्ट्रोल इन्टर दबायो भने यो हुन्छ, कन्ट्रोल आरले हुन्छ हुँदैन, आई हेभन ट्राइड, हुँदैन रहेछ। सो यसरी चाहिँ तपाईँले आर स्टुडियो चाहिँ इन्स्टल गर्न सक्नुहुन्छ र यसको डिटेल इन्टरफेस र कसरी युज गर्नेको बारेमा हामी अभियसली डिस्कस गर्ने नै छौँ, त्यो चाहिँ हामी अर्को नेक्स्ट ट्युटोरियलमा गर्छौँ। सो आज हामीले आर कसरी डाउनलोड गर्ने र आर कसरी इन्स्टल गर्ने भनेर कुरा गऱ्यौँ
आर कन्सोल र स्क्रिप्टको बिचमा फरक के छ र स्क्रिप्टमा गर्दाखेरि किन फाइदा हुन्छ भनेर कुरा गऱ्यौँ। त्यसपछि आर भन्दा आर स्टुडियो किन ठिक छ र त्यसलाई कसरी डाउनलोड गर्ने र इन्स्टल गर्नेको विषयमा पनि हामीले कुरा गऱ्यौँ। अबदेखिको नेक्स्ट ट्युटोरियलमा हामीले आरमा चाहिँ आरमा होइन कि आर स्टुडियोमा चाहिँ हामीले प्रोग्राम कसरी गर्छौँ, आर स्टुडियोमा स्क्रिप्ट कसरी गर्छौँ र त्यसमा त्यो किन ठिक छ पहिलाको आर भन्दा भनेर अझ डिटेलमा डिस्कस गर्ने रहेछौँ अर्को ट्युटोरियलमा। सो फर द्याट स्टे ट्युन।